नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा मानव अधिकारसँग जोडिएर संवाद गर्दैछौँ। हामी प्रत्येक वर्ष नेपालमा मानव अधिकार दिवस मनाउँछौँ। मानव अधिकारसँग सम्बन्धित विविध कार्यक्रमहरू गर्छौँ। तर यसरी कार्यक्रम गरिरहँदा मानव अधिकारको अहिले पछिल्लो समयमा अवस्था कस्तो छ, यसका समस्याहरू के छन् अथवा भनौँ यसका अवसरहरू के छन् अथवा चुनौतीहरू के छन्, यी लगायतका विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ मानव अधिकार कर्मी चरण प्रसाईज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ अर्जुनजी। आराम हुनुहुन्छ? ठिक छ। हामीले प्रत्येक वर्ष मानव अधिकार दिवस मनाउँछौँ। मानव अधिकार भन्छौँ, विभिन्न अधिकारका कुरा पनि हामी गर्छौँ र हामीले ह्युमन राइट्स सँगसँगै एनिमल राइट्सको पनि कुरा गर्छौँ। यसरी यो राइट्सको अधिकारको कुरा गरिरहँदा र यो दिवस मनाइरहँदा विभिन्न भेलाहरू गरिरहँदा यसका अवसर र चुनौतीहरू के कस्ता रहेका छन्, यहीँबाट सुरु गरौँ। धन्यवाद छ अर्जुनजी। वास्तवमा भन्नुहुन्छ भने हामी लोकतान्त्रिक एउटा मुलुक हौँ। गणतन्त्रमा पनि हामीहरू गणतान्त्रिक पनि भइ नै सकेका छौँ र हामीले नयाँ संविधान पनि बनायौँ हैन। 2072 साल असोज 3 गते हामीले नयाँ संविधान पनि जारी गर्यौँ र त्यो नयाँ संविधानमा तपाईँको यो मौलिक हकहरू जस्तै 31वटा मौलिक हकहरू चाहिँ त्यसमा राखिएका छन् र सुरुको मौलिक हकमा के भनेको छ भन्नुहुन्छ भने हरेक व्यक्तिको आत्मसम्मानपूर्वक बाँच्ने अधिकार हुनेछ भनेर भनिएको छ। त्यस्तै गरिकन विभिन्न अधिकारहरू यो साउथ एसियामा भन्नुहोस् अथवा साउथ इस्ट एसियामै यो संविधानले चाहिँ भन्नुहोस् यो अपराध पीडितको हक पनि यो राखेको छ। अरू मुलुकमा हामी त्यति पाउँदैनौँ, जबकि हाम्रो संविधानले त्यो पनि एउटा ग्यारेन्टी गरेको छ। त्यस्तै गरेर तपाईँको अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हामी 30भन्दा बढी सन्धि सम्झौताहरू संयुक्त राष्ट्रसङ्घको महासन्धि अभिसन्धि र सम्झौताहरूको चाहिँ पक्ष राष्ट्र पनि हौँ र त्यो महासन्धिहरूको चाहिँ प्रमुख सन्धिहरू जुन 9वटा सन्धि छ तीमध्ये चाहिँ 7वटा महासन्धिको पनि हामी पक्ष राष्ट्र हौँ। भनेको तात्पर्य के छ भने र हामीले विस्तृत शान्ति सम्झौता पनि गरिसक्यौँ। एउटा द्वन्द्व व्यवस्थापन गर्नलाई, मुलुकमा दिगो शान्ति स्थापना गर्नलाई विस्तृत शान्ति सम्झौता पनि गरेको 15 वर्ष भइसकेको छ। यी कुराहरू के हुन् भने हाम्रो लागि अवसर हुन्, मानव अधिकारको लागि अवसर हुन् र यी अवसर भनेको चाहिँ तपाईँको राज्यले चाहिँ एउटा प्रतिबद्धता जाहेर गरेको। हामी हरेक नागरिकलाई चाहिँ सम्पूर्ण अधिकार एउटा सबै अधिकार चाहिँ सबै नागरिकले पाउँछन् भन्ने कुरा चाहिँ विभिन्न माध्यमबाट अन्तर्राष्ट्रिय प्रतिबद्धताबाट हाम्रो राष्ट्रिय एउटा संविधान भन्नुहोस्, राष्ट्रिय मूल कानुन, अन्य कानुनहरूबाट हामीहरूले चाहिँ त्यसको चाहिँ व्यवस्था गरेका छौँ। यो चाहिँ हाम्रो एउटा अवसर हो जुन चाहिँ हरेक नागरिकको लागि यो प्राप्त हुने अवसर पनि हो भने सरकारले यसलाई पुरा गर्नुपर्ने उसको पनि एउटा जिम्मेवारी र उसको पनि अवसर हो। यो अवसरलाई हामीले कतिसम्म लिन सक्यौँ त नि आजसम्म आइपुग्दा? अवसर हामीहरूले अब राज्यले अब सत्ता परिवर्तन भइसकेपछि तपाईँ 62-63को जनआन्दोलनपछि नागरिकहरूको इच्छा आकाङ्क्षा र हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार चाहिँ हामीले त्यो सबै एउटा लिपिबद्ध गरेर हामीले संविधान र कानुनहरू र अन्तर्राष्ट्रिय दस्तावेजहरूको चाहिँ प्रतिबद्धताहरू त गऱ्यौँ र लेख्यौँ पनि। त यसको लागि जुन पालना गर्नुपर्ने जस्तै संविधानको अलिक कार्यान्वयनको कुरा गरिन्छ हैन, हाम्रो मुलुकमा संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू गरिन्छ। म चाहिँ के भन्नु छ भने संविधान त कार्यान्वयन तब भइ नै सकेको थियो जब यो जारी भयो हैन। यसको मुख्य समस्या भनेको अथवा चुनौती भनेको चाहिँ यसको पालना हो। त्यसैले मानव अधिकारमा पनि तपाईँको अहिलेको चुनौती भनेको चाहिँ यी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, हाम्रो संविधानले दिएका जुन मौलिक हकहरूको कुराहरू छन् र हाम्रो कानुनले दिएका जति पनि अधिकारहरू स्थापित गरेका छन् ती अधिकारहरूको पालना गराउनु त्यो चुनौती हो। त्यो चुनौती तपाईँको राज्यको पनि हो, तपाईँको सरकारको पनि हो र सम्बन्धित निकायहरूको पनि हो र हामी जस्तै पत्रकारहरू जो यो राज्यको चौथो अङ्ग जसलाई भनिन्छ पत्रकारहरूको पनि हो, हामी मानवाधिकारवादीहरूको पनि हो भने हरेक नागरिकको पनि हो।
यो चुनौतीलाई चाहिँ हामीले कसरी पुरा गर्ने भन्ने कुरा तपाईँ हामी सबैले आफ्आफ्नो ठाउँबाट त्यसको निम्ति चाहिँ हामीले अलिकति सजग भयौँ, सचेत भयौँ र अलिकति कटिबद्ध भयौँ र त्यसलाई चाहिँ आफ्नै त्यो प्रतिष्ठा, यो मानव अधिकार भनेको हरेक व्यक्तिको प्रतिष्ठा हो र मेरो पनि यो प्रतिष्ठा हो भन्ने कुराहरूको चाहिँ हामीहरूले आत्मबोध गर्यो भने चाहिँ तपाईँको यो चुनौतीलाई चाहिँ हामी पुरा गर्न सक्छौँ। भनेपछि यो अधिकारलाई हामीले कसरी प्राप्त गर्ने त, कसरी लिने यो अधिकारलाई? यो अधिकार लिने एउटा कुरा छँदैछ भनेपछि राज्यको एउटा जवाफदेहिता पनि हुन्छ होइन, जवाफदेहिता पनि हुन्छ। अधिकार प्राप्त गर्नलाई तपाईँहरू हामीले चाहिँ विभिन्न तपाईँको क्याम्पेनहरू, अभियानहरू होइन, दबावहरू सिर्जना गर्ने, अन्तर्राष्ट्रिय रूपमा पनि यहाँ भएका कमी कमजोरीहरूलाई अलिकति उजागर गरेर चाहिँ राष्ट्रलाई चाहिँ एउटा जिम्मेवार बोध गराउने र तपाईँ हरेक नागरिकहरू चाहिँ सचेत हुने। यहाँ यो मुलुकमा चाहिँ तपाईँको प्रत्येक नागरिक चाहिँ आफ्नो अधिकारको बारेमा सचेत भयो भने यसलाई प्राप्त गर्नलाई चाहिँ त्यति गाह्रो हुँदैन, किन भोलि त्यही नागरिक गएर तपाईँको राज्यको प्रमुख ठाउँमा पनि त्यही नागरिकै पुग्छ। हेर्नुहोस्, हरेक नागरिक सचेत भयो र त्यहाँ पुगिसकेपछि पनि उसले जुन एउटा आफूमा पाएको जुन जिम्मेवारी हो नागरिक हुँदाखेरि उसले आत्मबोध गरेको अथवा बुझेको र प्राप्त गर्नुपर्ने जुन अधिकारको कुराहरू त्यो तपाईँको सत्तामा पुगेपछि पनि त्यो बोध चाहिँ कायमै रहन्छ। भनेपछि तपाईँको यो मुलुकको प्रधानमन्त्री, आइजिपी, यो सेनाको प्रमुख, राष्ट्रपति, मन्त्रीहरू र कर्मचारीहरू जो माथिल्लो निकायमा पनि उनीहरू पुगेका हुन्छन्, एउटा नागरिक, एउटा सचेत नागरिक त्यहाँ पुग्दाखेरि मुलुकको चाहिँ एउटा मानव अधिकारको संस्कार को जुन कुरा हो त्यो अटोमेटिकली स्वस्फूर्त रूपमा चाहिँ त्यो चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तै हामीले अधिकारको कुरा गरिरहँदा नेपालमा पनि कुरा गर्छौँ, हामी अन्तर्राष्ट्रिय स्तरको पनि कुरा गर्छौँ, त्यसमा नेपालमा चाहिँ यो मानव अधिकारको अभ्यास अथवा यो प्रत्याभूति यहाँले कस्तो पाउनु भएको छ? यहाँ त वरिष्ठ मानव अधिकार कर्मी पनि हुनुहुन्छ। प्रत्याभूति भएको छैन, यसमा हामीले भन्नलाई हिचकिचाउनु हुँदैन। किनभने जस्तै अब मानव अधिकारको प्रत्याभूति भनेको तपाईँको नागरिक तथा राजनीतिक अधिकारको कुरा त छँदैछ, तपाईँको यो आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको कुराहरू पनि हुन्छन् होइन। तपाईँको यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको कुरा गर्दाखेरि दूरदराजमा नागरिकहरूले स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरू नपाएर त्यसमा चाहिँ उनीहरूको प्रत्यक्ष रूपमा मौलिक हकै तपाईँको हनन भएको अवस्था पनि छ। तपाईँको मान्छेहरू खाना पाइरहेको छैनन्, मान्छे स्वास्थ्य सुविधाको पाइरहेका छैनन्। तर यसमा चाहिँ के भइरहेछ भन्नुहुन्छ भने सत्तामा जो नजिक छन् अथवा जो हुने खाने वर्गहरू छन् उनीहरूले त्यो उपभोग गरेको जस्तो त देखिन्छ, तर वास्तवमा नहुने वर्गहरू जुन हुन्छन् जसले चाहिँ वास्तवमा उनीहरूलाई जुन सम्बोधन गर्नुपर्ने वर्ग हो, राज्यले जुन सम्बोधन गर्ने जुन वर्ग हो त्यतापट्टि चाहिँ ध्यान नगएको, पहुँच नपुगेको र तिनीहरूको पनि पहुँच नभएको। र अहिले फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने सत्ता चाहिँ पीडकको जस्तो भएको अवस्था छ। तपाईँको न्याय माग्दाखेरि तपाईँको त्यहाँ भएका अब सत्ताधारी भन्नुहोस् अथवा त्यहाँका ठुला ठाला भन्नुहोस्, तिनीहरूको अगाडि चाहिँ एउटा निमुखा, निरीह नागरिकहरूले चाहिँ न्यायबाट पनि वञ्चित भएको। न्याय भनेको हरेक चिजको, तपाईँको स्वास्थ्य उपचारदेखि लिएर खाना लाउन पाउनेदेखि लिएर पठन पाठनदेखि कुराहरू लिएर सबै कुराहरूको र अरू न्यायका कुराहरू जुन पीडामा परेको, अन्यायमा परेको जुन नागरिकहरू, यिनीहरू चाहिँ जस्तै तपाईँको सत्तामा चाहिँ पीडकै भएको अनुभूति नागरिकहरूले गरेको अवस्था चाहिँ अहिले देखिन्छ, जुन कि तोडिनै पर्छ र कुनै न कुनै दिन यो तोडिन्छ पनि भन्ने मलाई लाग्छ। भनेपछि यो मानव अधिकार सम्बन्धी जुन हामीले राष्ट्रिय अन्तर्राष्ट्रियको पनि कुरा गऱ्यौँ, यो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित एउटा अवस्था कस्तो छ त अहिले? अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हामीहरूले हस्ताक्षर पनि गरेका छौँ, प्रतिबद्धता पनि जाहेर गरेका छौँ, तर पालना त्यहाँ पनि भएको छैन। जसरी हाम्रो संविधान को जारी त भयो तर संविधानको पालना जुन भइरहेको छैन, त्यो तपाईँको राजनीतिक अवस्थाहरू अथवा नागरिकहरूको अधिकारको कुराहरू, मौलिक हक एउटा प्रत्याभूत गर्ने कुराहरू भन्नुहोस्, त्यो जसरी पालना भएको छैन। अन्तर्राष्ट्रिय स्तरमा पनि जस्तै हामी संयुक्त राष्ट्र सङ्घको यो मानवाधिकार परिषदको हामी सदस्य मात्र जित्यौँ
होइन। सदस्यमा जित्नुको मतलब के हो भने नेपालको मात्रै होइन विश्वकै मानवाधिकारको निम्ति आफू प्रतिबद्धता भएको र त्यसमा चाहिँ विश्वभरि नै मानवाधिकारको निम्ति सुनिश्चित गर्ने एउटा त्यो कटिबद्धताका साथ त्यहाँ चुनावमा जितेर त्यहाँ सदस्य राष्ट्र भएको हुन्छ। तर तपाईँको अन्तर्राष्ट्रिय रूपमा त कुरा परे छाडौँ, नेपालको कुरामा पनि हाम्रो राज्य भन्नुहोस् अथवा सरकार चाहिँ प्रतिबद्धता भएको देखिँदैन। वास्तव भन्नुहुन्छ भने अहिलेको अवस्था भन्नुहुन्छ भने जस्तै अब राज्य नै न्यायमा चाहिँ प्रतिरोधक अथवा होइन न्याय अवरोध गर्ने चाहिँ राज्य पक्ष नै भएको छ। किन राज्य पक्षसँग चाहिँ तपाईँको सत्ता जोडिएको छ, तपाईँको ठुल्ठुला राजनीतिक दलहरू जोडिया छन्, तिनीहरू कार्यकर्ताहरू जोडिया छन् र ती कार्यकर्ताहरूबाट चाहिँ तपाईँको र राज्यबाट र सत्ताका नेताहरूबाट पनि तपाईँको न्यायमा चाहिँ अवरोध भएको छ र पीडितहरू पीडामै बसिरहनु परेको छ, उनीहरूले न्याय पाइरहेको छैनन्। तपाईँको न्यायालय यो प्रहरी प्रशासन भन्नुहोस् होइन, त्यस्तै गरेर राजनीतिक दलहरू सरकारको चाहिँ जुन एउटा साँठगाँठ छ नि, त्यो साँठगाँठले गर्दाखेरि तपाईँको न्यायमा झन् ठुलो अवरोध चाहिँ अहिले सिर्जना भएको छ। अहिलेको तपाईँको न्यायालयको जुन अहिले व्यथिति भन्नुहोस् अथवा जुन किसिमको बारले चाहिँ आन्दोलन गरिरहेको छ त्यो यसैको उपज हो। त्यो यसपालि चाहिँ प्रत्यक्ष रूपमा देखियो, साँठगाँठ तपाईँको बाहिरी प्रत्यक्ष रूपमा भयो। तर यो साँठगाँठ चाहिँ विगत 15 वर्षदेखि नै जुन विस्तृत शान्ति सम्झौता भएको छ त्यहाँदेखि नै त्यो सुरु हुँदै गएको हो र अहिले चाहिँ तपाईँको बाहिर आयो, तपाईँको मिडियाहरूले नै बाहिर निकालिदिनु भयो र अहिले सार्वजनिक भयो। सार्वजनिक भएपछि तपाईँको राजनीतिक दलहरू पनि अहिले चुप लाएर बसिरहेको छन्। हेर्नुहोस्, यत्रो ठुलो सङ्कट आउँदाखेरि लाखौँ नागरिकहरू चाहिँ तपाईँको न्यायबाट वञ्चित हुँदाखेरि र प्रत्यक्ष रूपमा चाहिँ प्रधान न्यायाधीशको जति पनि कुराहरू सार्वजनिक भइरहेछ ती कुराहरू चाहिँ महाअभियोग लगाउन प्रशस्त ठाउँ हुँदाहुँदै पनि राजनीतिक दलहरू किन चुप लागेर बसिरहेछ? यसको भित्री रहस्य के हो भन्नुहुन्छ भने स्पष्ट छ। त्यो राजनीतिक दलहरू त्यो जो सत्तामा छन् तिनीहरूसँग चाहिँ न्यायालयको भन्नुहोस्, समग्र न्यायालय नभन्नुहोस् तर त्यसको नेतृत्व प्रधान न्यायाधीशसँग चाहिँ प्रत्यक्ष रूपमा साँठगाँठ भएको, मेलोमेतो भएको, उनीहरूको बिचमा चाहिँ एउटा लेनदेन भएको कुरा त स्पष्ट भएको छ नि त। त्यो यसैको प्रतिफल हो जुन मैले अहिले भनिरहेको छु नि, न्यायमा अवरोध। यो अवरोध भोगाएको कारण चाहिँ यही कुरा चाहिँ तपाईँको अरू न्यायालयहरूमा पनि भइरहेको छैन चाहिँ भन्न सकिँदैन भन्ने मलाई लाग्छ। जस्तै अहिले त अब यो भ्रष्टाचारको एउटा जर्जरको अवस्था पनि छ अनि सँगसँगै मानव अधिकार हननको अवस्था पनि छ। अब यो सँगसँगै यहाँले भर्खरै निवेदन पनि गर्नुभयो, न्यायालयको कुरा जोड्नुभयो। अब यी सबै कुरालाई अब मानव अधिकार कर्मीहरूले अब कसरी यसलाई हेरिराखेका छन्? यसको निकास के त? अब यो तपाईँको भ्रष्टाचार भनेको तपाईँको भ्रष्टाचारविहीन समाज भनेको नि मानव अधिकार हो। त्यो भ्रष्टाचारले चाहिँ मान्छेहरूलाई पीडित गराउँछ। जो चाहिँ तपाईँको सत्ता होइन पैसाको जुन खेलहरू हुन्छ त्यसबाट चाहिँ तपाईँको अन्यायमा नागरिकहरू पर्छन्, जुन कि अहिले न्यायालयमा जुन विकृति देखाएको छ त्यो एउटा भ्रष्टाचारको पनि त्यो उपज हो। राजनीतिक एउटा साँठगाँठको उपज त छँदैछ भने भ्रष्टाचार पनि त्यसमा देखिएको छ होइन। भ्रष्टाचारबाट चाहिँ न्याय अवरोध हुने, अर्को राजनीतिक व्यक्तित्वहरूबाट चाहिँ न्याय अवरोध हुने कुराहरू त छँदैछ। अब मानवाधिकारको दृष्टिकोणमा चाहिँ यसलाई कसरी होइन यसको उपचार के होला भन्ने कुराहरूमा त हामीले गर्नुपर्नेको के हो भन्नुहुन्छ भने सरकारलाई, राज्य त विभिन्न निकायहरू छन् नि त होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, तपाईँको संसद छ, संसदका विभिन्न समितिहरू छन्। ती अङ्गहरूबाट चाहिँ मार्फत र तपाईँ हामी नागरिक समाज पनि छौँ होइन, गैर सरकारी संस्थाहरू पनि छन्, तीबाट चाहिँ राज्यलाई र हरेक निकायहरू जो यसमा चाहिँ संलग्न छन् तिनीहरूलाई जवाबदेही बनाउने र जनताप्रति उत्तरदायित्व तपाईँको सरकार अथवा त्यहाँ त्यसको संयन्त्र अथवा त्यसका जुन एउटा निकायहरू ती प्रतिभन्दा पनि जनताप्रति उत्तरदायित्व बनाउने होइन, जिम्मेवार बनाउने
हामीले चाहिँ एउटा व्यापक दबाब सिर्जना गर्नु नि अहिलेको चाहिँ तपाईँ हामी बिचको चुनौती हो भन्ने मलाई लाग्छ। हजुर, जस्तै मानव अधिकारको कुरा गरिरहँदा यसभित्र पनि केही त्यस्ता अप्ठ्यारा पक्षहरू होलान् होइन, यसलाई सुधार गर्नुपर्ने पक्षहरू होलान्। अब ती पक्षहरूलाई यहाँले कसरी हेर्नुहुन्छ? मानव अधिकारमा को नाउँमा तपाईँले भन्न खोज्नुभएको मानव अधिकारको नाममा राजनीति गर्नेहरू पनि छन् होइन। जस्तो राजनीतिको नाममा मानव अधिकार गर्ने मानव अधिकार चलाउनेहरू पनि छन्। यो विकृतिहरू भनेको चाहिँ स्वतः आफै हट्दै बिस्तार जान्छन्, किनभने हामी एउटा स्वतन्त्रताको हामी पक्षधर हौँ होइन। हरेक व्यक्तिलाई चाहिँ आफ्नो स्वतन्त्रतापूर्वक उसलाई के गर्न इच्छा छ त्यो अनुसार उनीहरूले छनौट गर्ने अथवा त्यसमा सहभागी हुने हरेकको अधिकार हुन्छ। त्यो अधिकारभित्र उनीहरूले कुन सीमामा रहेर मानव अधिकारको कुन एउटा सीमामा रहेर काम गर्छन् भन्ने कुरा त तपाईँ हामी सबैले लेखाजोखा गरेकै हुन्छौँ। र त्यसरी सीमा नागेर जानेहरू चाहिँ त्यो वास्तवमा भन्नुहुन्छ भने एउटा स्वतः आफै पछाडि पर्दै जान्छन् र पछाडि हट्छन् पनि होइन। त्यो विकृति भनेको चाहिँ एउटा यो मानव अधिकारले चाहिँ स्वच्छ, स्वतन्त्र र विशुद्ध पीडितहरूकै निम्ति काम गर्ने प्रतिबद्ध भएका हाम्रो सानो जमात नै किन नहुन्, त्यो रहिरहुन्जेलसम्म चाहिँ वास्तवमा भन्नुहुन्छ भने यो मानव अधिकारको विकृतिहरू चाहिँ बिस्तारै हट्दै जान्छ। र एउटा नयाँ जेनेरेसन पनि तपाईँको आउँछ जसले चाहिँ यो मानव अधिकारलाई चाहिँ वास्तविक रूपमा चाहिँ एउटा पवित्र, यसमा चाहिँ कुनै पनि राजनीतिक एउटा कलङ्क लाग्ने अथवा एउटा कलङ्कित व्यक्तिहरू भएको जुन छवि भएका व्यक्तिहरू उनीहरूलाई चाहिँ पाखा लगाउँदै एउटा नयाँ पिँढीहरूको चाहिँ तपाईँको प्रवेश अहिले त भइ नै राखेको छ। जस्तै यो मानव अधिकार राष्ट्रिय महाभेला मार्फत चाहिँ धेरै सङ्घ संस्थाहरू र व्यक्तिहरू चाहिँ नेतृत्वमा आइरहेको छन्। यो पनि एउटा प्रोसेसै हो, एउटा प्रक्रिया नै हो। त्यसरी मानव अधिकारको कुराहरूमा धेरै मान्छेहरूको चाहिँ तपाईँको आकाङ्क्षाहरू होला, तत्काल यो सम्बोधन हुनुपर्छ भन्ने पनि आकाङ्क्षाहरू हुनसक्छ। जस्तै यहाँ यो विदेशीबाट सञ्चालित भनेर कहिलेकाहीँ भनिन्छ, कहिलेकाहीँ यो विदेशी रुपियाँ अथवा डलरको खेती गर्ने सङ्घ संस्थाहरू हुन् मानवाधिकारवादी। यो भनेको चाहिँ मानवाधिकारको सम्पूर्ण यो परिधिलाई नै एउटा तपाईँको दूषित गर्ने एउटा प्रयास हो, ताकि त्यो पीडकहरू चाहिँ उनीहरू जोगिउन् होइन, उनीहरू चाहिँ यो अभियानबाट चाहिँ यो प्रभावित नहुन् भन्ने मनसायले चाहिँ त्यस्तो कुराहरू बाहिर आउँछन्। तर एउटा कुरा के छ भने हामीले मानव अधिकारलाई नै समाप्त पार्ने, मानव अधिकार समुदायलाई नै समाप्त पार्ने र मानव अधिकारको कुराहरू यो मुलुकमा नराख्ने हो भने लोकतन्त्र रहँदैन। लोकतन्त्र भनेको चाहिँ त्यो मानव अधिकारको जगमै अगाडि बढ्ने कुरा हो, त्यो नै दिगो हुन्छ। तपाईँको राजनीतिक आधारमा, राजनीतिक प्रभावमा र राजनीतिकको स्वेच्छामा अथवा स्वेच्छाचारितामा लोकतन्त्र अगाडि बढ्यो र मानव अधिकारलाई त्यसलाई माइनस गरिदियो होइन, त्यसमा हटायो भने तपाईँको त्यो लोकतन्त्र दिगो हुँदैन। त्यो स्वेच्छाचारी रूपमा निरङ्कुशतामा त्यो परिणत हुन्छ र लोकतन्त्र नै हाम्रो समाप्त हुन्छ। त्यसैले म तपाईँको यो लोकप्रिय माध्यमबाट के भन्न चाहन्छु भने मानव अधिकार एज ए होललाई दूषित पार्ने अथवा यिनीहरूलाई चाहिँ हिलो छ्याप्ने अथवा यिनीहरूलाई चाहिँ कमजोर पार्ने काम तपाईँ हामीले गऱ्यौँ भने चाहिँ हाम्रो मुलुकको लोकतन्त्र नै कमजोर हुन्छ। र तपाईँ हामीले के बिर्सनु हुँदैन भने यो लोकतन्त्र प्राप्ति भएको चाहिँ मानव अधिकारको जगमै हो। हाम्रो नेताहरूले चाहिँ मानव अधिकारको कुरा गरेरै अन्तर्राष्ट्रिय स्तरमा पनि मानव अधिकारको कुरा गरिरहे, यो अन्तर्राष्ट्रिय कुरा पनि हो। तपाईँ विदेशीको जुन कुरा गर्नुहुन्छ यो विदेशीको कुरा हो। तपाईँ हामीले अन्तर्राष्ट्रिय मानव अधिकार यो मुलुकभित्र मात्रै सीमित हुँदैन, यो विश्वव्यापी हुन्छ, यो सबैको लागि बराबर हुन्छ। त्यसैले यसपालिको विश्वको नारा पनि सबैको लागि, सबै मानवको सबै बराबरीको पनि एउटा नारा छ। त्यसैले विश्वव्यापी हुन्छ। चाहिँ अन्तर्राष्ट्रिय रूपमा भनेर चाहिँ तपाईँको त्यसलाई अलिकति होच्याउने अथवा तपाईँको यो राष्ट्रियताको एउटा तपाईँको एउटा मुकुण्ड ओढेर भन्छु म, राष्ट्रता नहुने पर्ने नराम्रो विषय होइन। तर त्यसैको आडमा तपाईँको यसलाई दूषित पार्न खोज्यो भने त्यो चाहिँ हाम्रो लागि नै दुर्भाग्यपूर्ण हुन्छ। किन भन्नुहुन्छ भने राष्ट्रताको आडमा पञ्चायतले त 30 वर्ष खायो नि त
होइन। अब यो गणतन्त्रलाई पनि तपाईँको यो राष्ट्रियताका आडमै लिएर जानुभयो भने फेरि यो रहँदैन। हेर्नुहोस्, मानवाधिकारलाई तपाईँको पन्छाएर अथवा मानवाधिकारलाई माइनस गरेर राष्ट्रियताको कुरालाई अगाडि बढाएर तपाईँको लोकतन्त्र अगाडि बढ्न सक्दैन, त्यो सम्भव छैन। सम्भव चाहिँ मानव अधिकार उल्लङ्घनका घटनाहरूको सूक्ष्म र एउटा शीघ्र अनुगमनका लागि यहाँहरूले के गर्दै हुनुहुन्छ त? अब सूक्ष्म अनुगमनको लागि चाहिँ तपाईँको विभिन्न जिल्लाहरूमा त्यहाँ मानवाधिकारवादीहरू हुनुहुन्छ, त्यहाँ संस्थाहरू छन्, त्यहाँका जस्तै अब त्यस अभियानमा लागेको व्यक्तित्वहरू हुनुहुन्छ, सञ्जालहरू छन्। जस्तै तपाईँको यो पेन्डेमिकको अवस्थामा पनि धेरै अनुगमनहरू भएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले पनि एउटा रिपोर्ट, जस्तै अब यो जुन पेन्डेमिक भयो, यो जुन कोरोना भाइरसको सङ्क्रमण आयो, त्यस अवस्थामा घरेलु हिंसाहरू धेरै नै भए होइन। त्यस्तै अहिले तपाईँको अहिलेको कुरा गर्नुहुन्छ भने यो सिरा रौतहटमा तपाईँको हिरासतमा व्यक्तिको मृत्यु भएको छ। त्यस्तै तपाईँको कारागारमा त्यहाँ व्यक्तिको मृत्यु भएको छ। यस्तो कुराहरूको पनि तपाईँको अनुगमनहरू रिपोर्टहरू आइरहेछ। भनेको तात्पर्य के छ भने समग्र रूपमा यो मानवाधिकारको स्थिति नेपालमा तपाईँको सन्तोषजनक छैन। अहिले पनि तपाईँको व्यक्तिको हत्या चाहिँ अथवा मृत्यु चाहिँ तपाईँको कस्टडीमा हुन्छ। कस्टडी भनेको त राज्यले जिम्मा लिएको हो नि त। हिरासतमा लिनु भनेको तपाईँ हामीलाई त त्यो राज्यको जिम्मामा जाने कुरा छ। राज्यको जिम्मामा हुँदाखेरि कुनै व्यक्तिको मृत्यु हुन्छ भने त्योभन्दा ठुलो मानवाधिकार गर्न के हो, तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। भनेपछि नेपालको जस्तै संविधानमा व्यवस्था गरिएको छ नि, जस्तै यो सङ्क्रमणकालीन न्याय दिलाउने भनिएका जति पनि संयन्त्रहरू छन् ती सक्रिय तुल्याउनको लागि अब कस्तो भूमिका खेल्नु पर्ला अन्तिममा? सक्रिय भूमिकाको लागि चाहिँ तपाईँको पहिला त यो ऐन नै संशोधन गर्नुपर्छ होइन। अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको आदेश, जुन सर्वोच्च अदालतले पनि 7 वर्ष भइसक्यो आदेश दिएको, त्यो अनुसार संशोधन गर्नुपर्छ। संशोधन गरेर अहिलेको जुन आयोगहरू छन् नि त्यो विघटनै हुनुपर्छ। किनभने यी आयोग भनेको चाहिँ न्यायलाई अवरोध गर्न खडा भएका हुन्, न्याय दिन होइन। त्यो म त स्पष्ट भन्न चाहन्छु। किनभने आयोग गठन भएको 7 वर्ष भयो, तर अहिलेसम्म एउटा घटना, एउटा पीडक पनि यसले पहिचान गरेको छैन र यसले पीडकलाई नै संरक्षण गरिरहेछ। त्यसले यस्तो तपाईँको न्याय अवरोध गर्ने आयोग बन्नु हुँदैन। एउटा विश्वसनीय होइन, त्यो ऐन संशोधन गरेपछि एउटा विश्वसनीय भरपर्दो पीडित मैत्री आयोगहरूको गठन गरेपछि त्यसपछि तपाईँको नागरिक समाज भन्नुहोस्, पीडितहरू भन्नुहोस्, अन्तर्राष्ट्रिय समुदाय सबैले त्यसलाई सहयोग गर्छन् र तपाईँको हिजोको जुन द्वन्द्वरत पक्षहरू हुन् उनीहरूले पनि सहयोग गर्छन्। उनीहरूले सहयोग गरेपछि सबैले तपाईँको सहयोग गरिसकेपछि अनि तपाईँको यो सङ्क्रमणकालीन न्याय जुन टुङ्गो लागेको छैन, यो टुङ्गो नलागेकोले शान्ति प्रक्रिया पनि अधुरै भइरहेछ। त्यसपछि मात्रै यो टुङ्गो लागेर सबै न्याय भएको अनुभूति, नदोहोरिने सुनिश्चितता, न्याय र सत्य तथ्य जान्ने जुन अधिकार हो पीडितहरूको, त्यो प्राप्ति भएपछि अनि मात्र तपाईँको यो शान्ति प्रक्रिया पुरा पनि हुन्छ, मुलुकमा दिगो शान्ति पनि हुन्छ। र यो न्यायको अवरोध जुन अहिले खडा भइरहेको छ, यो अवरोधका कारण सङ्क्रमणकालीन न्याय पनि टुङ्गो नलागेको हो। त्यसपछि मुलुकले एउटा नयाँ अनुहार पाउँछ कि भन्ने चाहिँ आशा गर्न सकिन्छ। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ निर्मलजी, अर्जुनजी, मलाई आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो। तपाईँ र जनता टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा मानव अधिकारसँग सम्बन्धित रहेर केही संवाद हामीले गऱ्यौँ। आजको कार्यक्रम सन्दर्भबाट बिदा चाहन्छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।